उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भ्रष्टाचारका आरोपीमा पश्चातापको साटो विजय भाव मौलाउँदै टोपबहादुर रायमाझी खुशी अनुहारका साथ हात हल्लाउँदै अदालतमा उपस्थित। प्रहरीले नेतालाई हतकडी पनि लगाएन, आरोपीलाई घृणाको साटो सम्मान गर्ने प्रवृत्ति डरलाग्दो संकेत। आजदेखि अस्पतालको ओपीडी अर्थात बहिरंग शुल्क बढ्यो, न्यूनतम 420 रुपियाँदेखि अधिकतम 940 रुपियाँसम्म कायम। आज एकै दिन 100 जना भन्दा धेरै आरोही सगरमाथाको शिखरमा, 2 दर्जन भन्दा धेरै हिमालमा आरोहण चल्दै आरोहणलाई सफल बनाउन उच्च तहको निगरानी आवश्यक पर्ने व्यवसायको भनाई। पुरा तम तयार, तपाईँ बिरामी भएर बस्न पाउनुहुन्न क्या। 24 आवर्स चाहिँ तपाईँको फोन अन हुनु पर्यो, इमिडिएट रेस्पोन्स गर्नु पर्यो। तपाईँलाई जति पनि मेसेजेसहरू यहाँ आउँछ हरेक चिज प्रब्लम आउँछ। टर्कीको राष्ट्रपति चुनावमा कुनै पनि उम्मेद्वारको बहुमत नपुग्ने संकेत, राष्ट्रपति एर्दोगानको अग्रता। र ए डिभिजन लिगमा मछिन्द्रले खुमलटारलाई हरायो, हिमालयन शेर्पा र संकटाले बराबरी खेले। आइपीएल क्रिकेटमा हैदराबाद र गुजरातको खेल चल्दै। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराईमा देश, गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम, हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका व्यक्तिले घटनालाई अत्यन्तै सामान्य रूपमा लिएको देखिएको छ। यस्तो गम्भीर घटनामा अनुसन्धानमा सघाउनुको साटो खेलाँची गर्ने र सबै कुरा ठिकठाक भए जसरी शिर ठाडो पारेर गर्वका साथ हिँड्न थालेको देखिएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री तथा सांसद टोपबहादुर रायमाझीको अनुहारमा दुःख र चिन्ताको साटो खुशी देखिएको छ। आज सरकारी वकिलको कार्यालयमा प्रहरीले भ्यानबाट झारेपछि टोपबहादुर रायमाझीले विजयी भावमा हात हल्लाएका छन्। कालो जुत्ता, जिन्सको प्यान्ट र कोट लगाएर सरकारी वकिलको कार्यालय र अदालतमा पुगेका रायमाझीले मुस्कानका साथ पत्रकारहरूलाई हात हल्लाएर अभिवादन गरेका छन्। उनको अनुहारमा आफू थुनामा परेकोमा कुनै ग्लानि र पछुतोको भाव देखिएन। अर्का आरोपी बालकृष्ण खाँड भने सरकारी वकिल र अदालतमा जाँदा मास्क लगाएर जाने गरेका छन्, तर उनको अनुहारमा पनि खासै चिन्ताको भाव देखिएको छैन। खाँड अदालतमा उपस्थित हुँदा धेरै व्यक्तिले नमस्कार गरेर शिर झुकाएको पनि देखिएको छ। यसै घटनाका अरू आरोपीलाई प्रहरीले हतकडी लगाएर हिँडाउने गरेकोमा बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई भने प्रहरीले हतकडी लगाएको छैन। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार नेताहरू भएकैले उनीहरूलाई हतकडी नलगाइएको हो। हतकडी लगाउनुको मुख्य उद्देश्य अभियुक्त भाग्न नसकुन् भन्नु नै हो। अरू अभियुक्तलाई हतकडी लगाउँदा नेताहरूलाई पनि लगाउनु पर्ने हो, तर नेताहरू भएकैले छुट पाए जस्तो देखियो, ती अधिकारीले उज्यालोलाई भनेका छन्। भ्रष्टाचारका आरोपीमा पश्चातापको भाव नहुनु र नागरिकले पनि उनीहरूकै चाकडी गर्नुले समाजमा भ्रष्टाचार पाच्य हुँदै गएको बुझ्न सकिने नागरिक अभियन्ता तथा शिक्षाविद केदार भक्तमाथेमा बताउनुहुन्छ। उहाँले भ्रष्टाचारी र भ्रष्टाचारका आरोपीलाई समाजले घृणा गर्ला, मेरो इज्जत गयो भन्ने भाव नहुनु र नागरिकले नमस्कार गर्दै हिँड्नु खतराको संकेत भएको पनि बताउनुभयो। विगतमा ठूला भ्रष्टाचारका काण्डमा मुछिएकाले सफाई पाएको र अदालतबाट जेलबाट सजाय भुक्तान गरेर बाहिर निस्कँदा 100 किलोको माला लगाउनाले
अहिले टोपबहादुर रायमाझी बालकृष्ण खाँडमा पनि डर र पश्चातापको साटो घमण्ड र खुसीको भाव देखिएको हुन सक्ने माथेमाको भनाइ छ। यस्तै सुशासनविद प्राध्यापक डाक्टर ताराप्रसाद भुषाल ठूला भनिएका नेता र उच्च तहका कर्मचारीलाई कारबाही भएमा मात्रै आम मानिसले भ्रष्टाचारीलाई घृणा गर्ने र भ्रष्टाचार ठूलो अपराध हो भनेर बुझ्ने बताउनुहुन्छ। यसको लागि समाजमा चेतनाको स्तर पनि बढ्नुपर्ने उहाँको भनाइ छ। मेरो पनि भन्नु छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझीले सरकारी वकिलको कार्यालयमा जाँदा विजयी भाव झल्कने गरी हात हल्लाउनुभयो। उहाँको अनुहारमा खुशी नै देखियो। भ्रष्टाचारको आरोप लाग्ने धेरैमा पश्चातापको साटो प्रसन्नता देखिन्छ। यस विषयमा तपाईले लेख्नु भएको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सञ्जय मगर लेख्नुहुन्छ, छुट्टी हाल्छु नि भन्ने घमण्ड हो यो, किनकि नेपालको कानूनमा ठूलालाई चैन सानालाई ऐन लाग्ने नियम छ। हामीले देख्दै र भोग्दै पनि आएका छौं। बाबुराम खनाल लेख्नुहुन्छ, यतिका दिनसम्म बाहिर लुकेर प्रमाण नष्ट गरेर अनि सबै सेटिङ मिलाएर काम तमाम गरेपछिको मुस्कान पो हो कि जस्तो लाग्छ। गीता पोखरेलले लेख्नु भएको छ, कानून त सबैका लागि समान हो भनेर सुन्दै आएको हो, तर एउटा साधारण व्यक्ति पक्राउ पर्यो भने हतकडी लगाएर थुनामा राखिन्छ अनि उच्च ओहदाका भनिएका व्यक्तिलाई भने मन्त्रीको शपथ ग्रहण गर्न लैजान लागेको हो कि थुनामा भनेर छुट्याउनै गाह्रो। थुनामा पनि अधिकृत बस्ने सुविधायुक्त कोठामा सम्मानका साथ राखिन्छ रे। यही त छ नेपालको वास्तविकता। भरत खनालले व्यङ्ग्य गर्नुभएको छ, उहाँ मामा घर पो जानुभएको हो त। मामा घर जाँदा नि कोही दुखी हुन्छ त? मामाहरूले थरी थरीका परिकार बनाएर राखेका होलान्, त्यही खाना सम्झेर खुसीले गदगद हुनुहुन्छ हाम्रो नेताज्यू। चन्द्रकुमार श्रेष्ठ र एकनाथ अतीतले आक्रोशपूर्ण प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले लेख्नु भएको छ, कानूनी राज्यमा कानूनलाई नै धज्जी उडाएर लुकी हिँड्नेलाई के को अप्ठ्यारो लाग्नु र? नैतिकता भएकाहरूको पो लाजले शिर निहुरिन्छ। नैतिकता नै छैन भने कसको के लाग्छ र? रेशम थापा मगर लेख्नुहुन्छ, यो सबै राजनीतिक शक्तिले गर्दा भएको हो। भिआइपी भनिएका अपराधीहरू जसरी पनि सफाई पाइहाल्छु भन्ने मनसायले गर्दा यस्तो भएको हो। अहिले पुलिस प्रशासन र गृह मन्त्रीले गरेको कार्य अति राम्रो छ। यसले नागरिकमा खुशी छाएको छ। अब पछि हट्न हुँदैन। अनि टोपबहादुर रायमाझीको निर्वाचन क्षेत्र अर्घाखाँचीबाट बिन्दु घिमिरेले लेख्नु भएको छ, उनको यही मुद्रा र स्वभावले त 4-4 पटक चुनाव जितेका हुन्। तर दुःखको कुरा, यसरी सबैको मन र विश्वास जितेका मान्छेले भित्रभित्र पैसाको लागि देशको शिर झुक्ने गम्भीर अपराधमा संलग्न रहेर मतदाताको समेत भरोसा तोड्न भ्याएछन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। फेरि पनि नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसंग। सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको पत्र संसदलाई जानकारी गराउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज सभामुख देवराज घिमिरेलाई पत्र पठाएर नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको खुल्न आएकाले हिजो आइतबार पक्राउ गरेर हिरासतमा राखिएको जानकारी गराएको थियो। प्रहरीले पठाएको पत्र सभामुखले आजको प्रतिनिधि सभाको बैठकमा वाचन गरेर सुनाउनु भएको हो। तर सभामुखले पक्राउ परेको पत्र सुनाउँदैमा रायमाझीको पद निलम्बनमा पर्ने छैन। अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्रै उहाँको पद निलम्बनमा पर्नेछ। नेकपा एमालेका सचिव समेत रहेका रायमाझी अर्घाखाँचीबाट निर्वाचित सांसद हुन्। पक्राउ पूर्जी जारी भएको 11औं दिनमा रायमाझी हिजो पक्राउ परेका हुन्। यसैबीच टोपबहादुर रायमाझीलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले रायमाझीलाई 3 दिन थुनामै राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको जानकारी दिनुभयो। यसअघि हिजो राति काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका रायमाझीलाई प्रहरीले आज अनुसन्धानका लागि म्याथप गर्न सरकारी वकिलको कार्यालय लगेको हो। कार्यालयमा लैजाँदै गर्दा रायमाझीले हात हल्लाउँदै अभिवादन गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि रायमाझी फरार रहेका थिए। अब यो प्रकरणमा पक्राउ पर्नेको संख्या 13 जना पुगेको छ। प्रहरीले यसअघि पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता खाँड सहित बालकृष्ण
खाँड सहित नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी लगायत 12 जनालाई पक्राउ गरेको छ। यसैबीच गैर भुटानीलाई भुटानी बनाएर अमेरिका पठाउने काम गरेको भन्दै भुटानी शरणार्थी प्रतिनिधि स्वदेशी फिर्ती समितिले ध्यानाकर्षण भएको जनाएको छ। भुटानी शरणार्थीको नाममा करोडौं रुपियाँ भ्रष्टाचार हुँदा आफूहरूको माग छायामा परेको समितिले जनाएको छ। यस घटनाका कारण भुटान सरकारले नेपालमा रहेको भुटानी शरणार्थी शिविरमा शरणार्थी नभएको आरोप लगाएको उनीहरूको दावी छ। नक्कली भुटानी शरणार्थी प्रकरणले परिवार मिलनको आशामा बसेका 6500 जना वास्तविक भुटानी शरणार्थी समस्यामा परेको पनि समितिले जनाएको छ। आजदेखि अस्पतालको ओपीडी अर्थात बहिरंग शुल्क वृद्धि भएको छ। नेपाल चिकित्सक संघ र एसोसिएशन अफ प्राइभेट हेल्थ इन्स्टिट्यूशन नेपाल अफिनले आजदेखि लागू हुने गरी चिकित्सकको परामर्श सेवा शुल्क बढ़ाएको हो। अब परामर्श सेवा शुल्क न्यूनतम 420 रुपैयाँदेखि अधिकतम 940 रुपैयाँसम्म भएको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले आजदेखि लागू हुने गरी चिकित्सकको परामर्श शुल्क पहिलेको शुल्कमा 14% बढ़ाइएको जानकारी दिनुभयो। 5 वर्षसम्म अनुभव भएका एमबीबीएस तथा बीडीएस तहका चिकित्सकको शुल्क 420 र 5 वर्षभन्दा माथि अनुभव भएकाको 515 रुपैयाँ तोकिएको छ। यस्तै 5 वर्षसम्मको अनुभव भएका एमडी, एमएस, एमडीएस तहका चिकित्सकको 750 रुपैयाँ र 5 वर्षभन्दा बढ़ी अनुभव भएमा 800 शुल्क तोकिएको छ। यस्तै 5 वर्षसम्मको अनुभव भएका डीएम, एमसीएच तहका चिकित्सकको 880 रुपैयाँ तथा 5 वर्षभन्दा माथि अनुभव भएमा एमडी, एमसीएच तहका चिकित्सकको 900 तथा 10 वर्षभन्दा माथिको अनुभव भएका एमडी, एमएस, एमडीएसका चिकित्सकको 940 रुपैयाँ शुल्क निर्धारण भएको छ। नेपाल राष्ट्र बैंकको मुद्रास्फीति तथा शुल्क परामर्श समितिले सिफारिश गरेको आधारमा शुल्क बढ़ाइएको महासचिव डाक्टर सञ्जीव तिवारीले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राम्रा सामान आफै चलाऊ, रैथाने फेरि फेरि चलाउन मिल्ने प्रकृति प्रिय उत्पादनको बजार व्यापक बनाऊ। आफू पनि चलाऊ, विदेश पनि पठाऊ, उद्यमीलाई काम गर्न दिऊ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं। युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भ्रष्टाचारका आरोपीमा पश्चातापको साटो विजयी भाव मौलाउँदै टोपबहादुर रायमाझी खुशी अनुहारका साथ हात हल्लाउँदै अदालतमा उपस्थित प्रहरीले नेतालाई हतकडी पनि लगाएन। आजदेखि अस्पतालको ओपीडी अर्थात बहिरंग शुल्क बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज बिहान 100 जना भन्दा धेरै आरोहीहरू सगरमाथाको शिखरमा पुगेका छन्। अस्ति शनिबार शिखरसम्मको बाटो खुलेपछि हिजोदेखि शुरू भएको आरोहणमा आज बिहान 100 जना भन्दा धेरै आरोही शिखरमा पुगेका पर्यटन विभागका सगरमाथा सम्पर्क अधिकृत खिमलाल गौतमले जानकारी दिनुभयो। यस वर्ष सगरमाथामा 478 जना सहित नेपालका 28 वटा हिमाल आरोहणका लागि 1176 जनाले अनुमति लिएका छन्। अहिले सबैजसो हिमालमा आरोहण चलिरहेको छ। यसैबीच विश्वकै सर्वोच्च शिखर भएकोले सगरमाथाको आरोहणलाई विश्वले चासोका रूपमा हेरिरहेको छ।
आरोहणका क्रममा जुनसुकै बेला समस्या आउने भएकोले आरोहण सुरक्षामा पनि धेरैको चासो हुन्छ। क्षणभरमै बदलिने मौसम, जुनसुकै बेला आउन सक्ने हिम पहिरो, आरोहीको स्वास्थ्यमा जुनसुकै बेला आउन सक्ने समस्या लगायतका कारण आरोहण सुरक्षामा बढ़ी चासो दिइन्छ। आरोहण चलिरहेको बेला सुरक्षा र आरोहण व्यवस्थापनका लागि आरोहण कम्पनीहरूले कहाँ कहाँ रहेर कसरी समन्वय गरिरहेका हुन्छन् त भनेर साथी भोजेन्द्र बस्नेतले 7 समिट ट्रेक्सका व्यवस्थापक थानेश्वर गुरागाईलाई सोध्नु भएको छ। अहिले हरेक माउन्टेनमा एक्सपिडिसन चलिरहेछ, हरेक क्याम्पमा गाइड छन्, हरेक क्याम्पमा अक्सिजन छ, हेलिकप्टर काहीँ मुभमेन्ट छ, काहीँ वेदर बिग्रेछ, कोही तल कोही माथि, कोही बिरामी, कोही मर्ने अवस्था छ। त्यो सब चिजको चाबी चाहिँ काठमाडौँ बसेर घुमाउनुपर्छ। रेस्क्यु चाहियो फ्याट्ट पठाइहाल्नु पर्यो। त्यो सबैको कोअर्डिनेसन चाहिँ तपाईँ पुरा तयार, तपाईँ बिरामी भएर बस्न पाउनुहुन्न क्या। 24 आवर्स चाहिँ तपाईँको फोन अन हुनु पर्यो, इमिडिएट रेस्पोन्स गर्नु पर्यो, इमिडिएट त्यसलाई एक्ट गर्नु पर्यो। तपाईँलाई जति पनि मेसेजेसहरू यहाँ आउँछ हरेक चिज प्रब्लम आउँछ, त्यसको लागि रेडी हुनु पर्यो। नो न्युज इज गुड न्युज सर, होइन केही न्युजै आउँदैन भने त प्रब्लम भएन, गइरहेछ चढिरहेछ फर्केर आउँछ। तर यहाँ चाहिँ पुरा स्ट्यान्ड बाई क्या। अहिले क्याम्पमा मान्छे बिरामी पर्यो, जिपिएस हेर्न सक्नु पर्यो, इन्सुरेन्स कन्ट्याक्ट गर्न सक्नु पर्यो, तलबाट शेर्पा पठाउन सक्नु पर्यो। वेदर विन्ड चल्यो, अब के गर्ने भने चाहिँ वेदर रिपोर्टवालासँग कुरा गर्नु पर्यो, तल लाने कि माथि लाने, यो डिसिजन यहाँबाट गरिदिनु पर्यो। आरोहणलाई सफल बनाउनको लागि चाहिँ त्यहाँ जाने सहयोगी, आधार शिविरमा रहनेहरू पनि हुनुहुन्छ होइन। त्यसरी काठमाडौँमा रहने तपाईँहरू जस्ता हरेकले कस्तो किसिमको समन्वय गर्यो भने चाहिँ प्रभावकारी नतिजा आउँछ? यहाँ बस्ने मान्छेले चाहिँ धेरै कुरा फोकस गर्नुपर्छ सर, एकदम होइन। समिट डेको बेला झन् माथि गएको बेला त अब तलतिर सानोतिनो सामान पुगेन भने त जसरी नै आजको भोलि मिलाउन सकिन्छ। तर जुन बेला मान्छे समिट पुसमा जान्छ, आरोहणका लागि जान्छ, क्याम्प 3 बाट माथि, क्याम्प 4 बाट माथि, त्यो बेला चाहिँ हामी ठ्याक्कै काम हुने गरी डिसिजन गर्नुपर्छ। त्यो डिसिजन मेकर चाहिँ यहीँ हुन्छ, त्यही 4-5 जना मान्छेले डिसाइड गर्ने हो। त्यो चाहिँ हरेक कम्पनीहरूले गरिरहेका पनि छन्। भोलि ठ्याक्कै शेर्पा कहाँ पठाउने त, अक्सिजन कहाँ ड्रप गर्ने त, खाना सिधो कहाँ पुर्याउने त, कहाँबाट हेलिकप्टरले लङ लाइन गर्ने त, कुन ठाउँमा लङ लाइन जान सक्छ, भोलि हेलिकप्टर कसले खोज्ने त, अनेकौँ चुनौती छन्। त्यो चाहिँ ट्याक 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 यहाँ बसेर कम्पनीहरूले जुन गरिरहेछ, यी कामहरू चाहिँ सबै कम्पनीले गरेका छन्, हामीले पनि गरेका छौँ। यो एकदम इम्पोर्टेन्ट छ। बेस क्याम्पमा बस्ने मान्छेलाई हाम्रो विदेशी आरोही कहाँ पुगे थाहा नहुनसक्छ, तर हामीसँग जिपिएस लिङ्क हुनसक्छ, हामीसँग इन्टरनेट छ, परिवारसँग कुरा हुनसक्छ, इन्सुरेन्ससँग कुरा हुनसक्छ। ती सबै चिजहरू इन्फर्मेसन एलोकेट गरेर हामीले यहाँबाट जो मोबिलाइज गराउँछौँ टिमहरूलाई, रेस्क्यु पर्यो अथवा अक्सिजन ड्रप गर्नु पर्यो, तल आउँदाखेरि कतिले त क्याम्प 2 बाट ल म तल झरेँ है, मेरो बेस क्याम्पमा भनिदेऊ, म क्राम्पोन पोइन्टमा पुग्छु, तल खाना पठाइदिउँ। ती सबै चिजको समन्वय गरेर जुन हामी माध्यम भन्छौँ त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यो गर्नको लागि हामीसँग प्रविधि अथवा सञ्चारको उपलब्धता त्यो कतिको भर पर्दछ? छ सर, एकदम राम्रो छ। हामीसँग सेटेलाइट फोन हुन्छ, हामीसँग इन्टरनेट छ बेस क्याम्पमा, माथि रेडियो सेट छ, रेडियो सेटबाट बेस क्याम्प टु माउन्टेन पनि कन्ट्याक्ट हुन्छ, उनीहरूले बेस क्याम्पबाट हामीलाई नै इन्फर्मेसन दिन्छन्। जति हुनुपर्ने हो सर त्यति चाहिँ छ। यसलाई प्रभावकारी बनाउन के सकिन्छ भन्नुहुन्छ भने एनसिएल एनटिसिआरको नेटवर्क नै चल्ने फोनै पो बनाइदिने, टावरै पो खडा गरिदिने हो कि पाकिस्तानमा K2 माउन्टेनमा एक्सिडेन्ट भयो विन्टरमा, पछि सरकारले लगाएर बेस क्याम्पमै टावर खडा, मोबाइलै चल्छ ठङठङ्गी हिमालमा हो। त्यस्तो चिजहरू पनि हामीले चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यसलाई प्रभावकारी बनाउने हो भने मौसम पूर्वानुमानको लागि चाहिँ कतिको भरपर्दा कुराहरू छन्? हामी चाहिँ विदेशीमा भर परिरहेछौँ, प्लस नेपालमा अब एकजना हाम्रो कृष्ण भक्त मानन्द दाई भन्ने हुन्छ, उहाँले पनि हेर्नुहुन्छ, उहाँसँग अलिक डिपेन्डेन्ट छौँ। मौसम विभागसँग चाहिँ हाम्रो कोअर्डिनेसन पनि छैन, मौसम विभागले पनि त्यसो गरे दिन्छ दिँदैन पनि थाहा छैन होइन। अब अल्टिट्युड फेरि सर रिपोर्ट मात्रै आएर भएन, हेरेर त्यसलाई व्याख्या गरिदिन पनि सक्नु पर्यो। नभए चाहिँ हामीले विदेशी सोर्सहरूमा बढी भर पर्छौँ, तर सोर्सेस छ हामीसँग, डिफ्रेन्ट सोर्सेस। उहाँ हुनुहुन्थ्यो 7 समिट ट्रेक्सका व्यवस्थापक थानेश्वर गुरागाई। यसैबीच सफा हिमाल अभियान अन्तर्गत लोत्से र सगरमाथामा खटिएको नेपाली सेनाको टोली सगरमाथाको शिखर पुगेको छ। कर्णेल किशोर अधिकारीको नेतृत्वमा 5 जना र 5 जना आरोहण सहयोगीले सगरमाथा आरोहण गरेका नेपाली सेनाले जनाएको छ। सेनाको टोली भोलि लोत्से आरोहणको तयारीमा छ। यसैबीच लोत्से हिमालको शिखरसम्म बाटो बनाउने काम सम्पन्न भएको छ। लोत्से हिमाल आरोहणको लागि सगरमाथाको 4थो शिविरबाट बाटो छुटिन्छ। नेपाल दर्पणमा अब आर्थिक खबरको पालो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मोबाइलको आयातलाई व्यवस्थित बनाउनका लागि सरकारले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली लागू गरेको छ। अवैध रूपमा भित्रने मोबाइलको ओसार पसार रोक्नको लागि एमडीएमएस प्रणाली लागू गरेको सरकारले जनाएको छ। एमडीएमएस प्रणालीले औपचारिक रूपमा नेपालमा दर्ता भएका र नभएका मोबाइलको आधिकारिक तथ्याङ्क राख्ने र अब अवैध तरिकाले भित्राइएका मोबाइल नचल्ने भएका छन्। सरकारले वैदेशिक रोजगारीका लागि विदेशमा गएका नेपाली स्वदेश फर्कदा थप एउटा मोबाइल ल्याउँदा भन्सार
शुल्क छुटको व्यवस्था समेत गरेको छ। भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले एमडीएमएस लागू नहुँदा राजस्व संकलनको हिसाबले राज्यलाई गम्भीर क्षति भइरहेको बताउनुभयो। उहाँले एमडीएमएस लागू हुँदा 10 अर्ब राजस्व संकलन बढ्ने आकलन गरेको बताउनुभयो। शेयर बजार आज पनि घटेको छ। पछिल्लो समय निरन्तर ओह्रालो लागेर 8 महिना यताकै तल्लो बिन्दुमा झरेको शेयर बजार आज 3.33 अंकले घटेर 1818.31 बिन्दुमा झरेको। 266 वटा कम्पनीका 23,41,000 किता शेयर 72 करोड 49 लाख रुपियाँमा कारोबार भएका छन्। काभ्रेपलाञ्चोकको पनौतीमा रहेको सामुदायिक सहकारी संस्थामा चोरी गरी फरार रहेका मकवानपुरका 2 जनालाई प्रहरीले आज पक्राउ गरेको छ। पनौती सामुदायिक सहकारी संस्थामा चोरी गरी 33 लाख रुपियाँ लिएर फरार भएकालाई मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गएको वैशाख 17 गते सहकारीबाट 33 लाख चोरी गरी फरार भएका मकवानपुरको इन्द्र सरोवर 5 बस्ने 30 वर्षका अशोक रुम्बा र 35 वर्षका अकबर लामालाई विशेष सूचनाका आधारमा पक्राउ गरिएको मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले बताउनुभयो। उनीहरूको साथबाट नगद 5,45,000 रुपियाँ, एक नाले भरुवा बन्दुक र रड समेत बरामद गरिएको कार्कीले बताउनुभयो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरम हुनेको होला। करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा एनओसीले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको शुरूआत गरेको छ। आज कार्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको शुरूआत गरेको हो। शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई आधुनिक बनाएको हो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नो अब्जेक्सन सर्टिफिकेट चाहने विद्यार्थीले घरमै बसेर फर्म भर्न सक्ने र आफैले सर्टिफिकेट प्रिन्ट गर्न सक्ने व्यवस्था शुरू हुनु प्रशंसनीय भएको बताउनुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले आफू नेपाललाई अब फेसलेस, पेपरलेस र क्याशलेस बनाउनुपर्छ भन्ने अभियानका रूपमा लागेको बताउनुभयो। उहाँले अब अरू निकायहरूले पनि आफ्ना सेवा अनलाइन प्रणालीबाट शुरू गर्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दाङको घोराही तुलसीपुर
अलपत्र 4 लेन सडकको सम्झौता तोडिएको बताउनु भएको छ। रेडियो मध्यपश्चिमको 17औं स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा मन्त्री शर्माले अलपत्र 4 लेन सडक ठेक्का सम्झौता रद्द गरिएको जानकारी दिनुभएको हो। भारतीय ठेकेदारका कारण लामो समयसम्म निर्माण हुन नसकेर अलपत्र परेको घोराई तुलसीपुर सडकको सम्झौता तोडिएको र अबको 1-2 दिनभित्रै नयाँ ठेक्काको सूचना जारी हुने पनि मन्त्री शर्माले जानकारी दिनुभयो। रोल्पाको पर्यटकीय क्षेत्र सुनछहरी झरना घुम्न गएका एक पर्यटकको पोखरीमा डुबेर ज्यान गएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 पशुपति नगरकी 24 वर्षकी चन्द्रा सुनवारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। श्रीमान र नाबालक छोरासँग सुनछहरी झरना हेर्न पुगेकी सुनारको नुहाउने क्रममा डुबेर ज्यान गएको हो। बागमती प्रदेश सरकारले दोलखाको जिरीमा पर्यटकीय ताल निर्माणको लागि 775 रोपनी जग्गा प्राप्ति सम्बन्धी प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। जिरी नगरपालिकाको वडा नम्बर 5 मा प्रदेश गौरवको आयोजनाका रूपमा निर्माण गरिने ताल निर्माणको लागि यो निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। यस्तै सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक मस्यौदाको तयारीको लागि सैद्धान्तिक स्वीकृति दिने समेत बागमती प्रदेश सरकारले निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1091 जनाको नमूना परीक्षण गर्दा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 22 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 112 जनामा झरेको छ। सक्रिय संक्रमित मध्ये 9 जना आइसोलेसनमा, 1 जना आईसीयूमा र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 24 घण्टामा 48120 जना कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। भक्तपुरको सूर्य विनायकमा गैराती भएको आगलागीमा 2 करोड 29 लाख रुपियाँको क्षति भएको छ। सूर्य विनायक नगरपालिका 5 सुनदेवीमा विजन चौगुठीले सञ्चालन गरेको न्यू दाजुभाइ फर्निचर ट्रेडर्समा लागेको आगोले नजिकै रहेको चौगुठीको 3 तले घर र पुष्प शिल्पकारको कृपालु फर्निचर कारखाना समेत जल्दा 2 करोड 29 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। टर्कीको राष्ट्रपति चुनावमा कुनै पनि उम्मेद्वारको आवश्यक बहुमत नपुग्ने संकेत देखिएको छ। आजको मतगणनामा कुनै पनि उम्मेद्वारले 50% भन्दा माथि मत ल्याएर प्रत्यक्ष जित हासिल गर्न नसकेको देखिएको टर्कीको अर्ध सरकारी समाचार संस्था अनादोलु एजेन्सीलाई उद्धृत गर्दै कतारी संचार माध्यम अल जजिराले जनाएको छ। कुनै पनि उम्मेद्वारले 50% मत नल्याएमा सबैभन्दा बढ़ी मत ल्याउने 2 उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ। दोस्रो चरणको मतदान आवश्यक परेमा मे 28 का लागि मिति तोकिएको छ। प्रारम्भिक परिणामले टर्कीका वर्तमान राष्ट्रपति रेसेप तय्यप एर्दोगानले विपक्षी प्रतिद्वन्दी केमल किलिकडारोग्लुको तुलनामा अग्रता लिएको देखाएको थियो। 93% मतगणना गर्दा एर्दोगानले 49.67% र विपक्षी नेता केमल किलिकडारोग्लुले 44.59% मत प्राप्त गर्नुभएको छ। तेस्रो उम्मेद्वार सिनान ओगानले 5.3% मत प्राप्त गर्नुभएको छ। राष्ट्रपति एर्दोगानको सत्तारूढ़ जस्टिस एण्ड डेभलपमेन्ट पार्टी एकेपी, नेशनलिस्ट मुभमेन्ट पार्टी एमएचपी, न्यू वेलफेयर पार्टी र ग्रेट युनियन पार्टीद्वारा गठित पिपुल्स एलायन्समा 323 सांसद रहेको अनौपचारिक नतिजाले देखाएको छ। यस्तै 6 दलीय विपक्षी गठबन्धनले कुल 214 सदस्यीय सांसद प्राप्त गरेको छ र यो संख्या गठबन्धनले अपेक्षा गरेको वर्तमान कार्यकारी राष्ट्रपतिको अन्त्यका लागि जनमत संग्रह गर्न आवश्यक 360 सीट भन्दा निकै कम हो। विपक्षी वामपन्थी राजनैतिक दलहरूको गठबन्धन लेबर एण्ड फ्रीडम एलायन्समा 63, ग्रीन लेफ्ट पार्टी 60 र वर्कर्स पार्टी अफ टर्कीले 3 सांसद जिताउन सफल भएका छन्। मतदानमा झण्डै 6 करोड़ 10 लाख मतदाताले सहभागिता जनाएका छन्। यो कुल मतदाताको झण्डै 80% हो। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र फुटबल क्लबले पुछारको खुमलटारलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान साद्दो बाटोमा भएको खेलमा मछिन्द्रले खुमलटारलाई 3-0 गोलले हरायो। मछिन्द्रका ओलावाले हफिजले 2 तथा आन्द्रेस नियाले 1 गोल गरे। जितसँगै मछिन्द्र 30 अंकका साथ तेस्रो स्थानमा यथावत छ। खुमलटार 17 अंकसहित पुछारमा छ। यस्तै दशरथ रंगशालामा शंकटा क्लब र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। हिमालयन शेर्पाका म्यानुअल नाना र शंकटाका आयुष घलानले गोल गरे। हिमालयन शेर्पा 22 अंकसहित 9औं र शंकटा
अङ्कसहित 11औं स्थानमा छन्। 14 टोली सहभागी लीगको पुछारका 2वटा टोली रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा हुनेछन्। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। घरेलु टोली गुजरातले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको छ। ताजा अवस्थामा गुजरातले 8 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 89 रन बनाएको छ। गुजरात 12 खेलमा 16 अङ्क सहित शीर्ष स्थानमा छ। हैदराबाद भने 11 खेलमा 8 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भ्रष्टाचारका आरोपीमा पश्चातापको साटो विजय भाव मौलाउँदै टोपबहादुर रायमाझी खुशी अनुहारका साथ हात हल्लाउँदै अदालतमा उपस्थित। प्रहरीले नेतालाई हतकडी पनि लगाएन। आरोपीलाई घृणाको साटो सम्मान गर्ने प्रवृत्ति डरलाग्दो संकेत। आजदेखि अस्पतालको ओपीडी अर्थात बहिरङ्ग शुल्क बढ्यो। न्यूनतम 420 रुपियाँदेखि अधिकतम 940 रुपियाँसम्म कायम। आज एकै दिन 100 जना भन्दा धेरै आरोही सगरमाथाको शिखरमा 2 दर्जन भन्दा धेरै हिमालमा आरोहण चल्दै आरोहणलाई सफल बनाउन उच्च तहको निगरानी आवश्यक पर्ने व्यवसायीको भनाई। टर्कीको राष्ट्रपति चुनावमा कुनै पनि उम्मेद्वारको बहुमत नपुग्ने संकेत। राष्ट्रपति एर्दोगानको अग्रता। र ए डिभिजन लीगमा मछिन्द्रले खुमलटारलाई हरायो। हिमालयन शेर्पा र सङ्कटाले बराबरी खेले। आईपीएल क्रिकेटमा हैदराबाद र गुजरातको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।